फेरिएको सत्ता समीकरण अनुसार प्रधानमन्त्री दाहाललाई संसदबाट विश्वासको मत प्राप्त। सत्तापक्षीय दलहरू अब मन्त्रीमण्डल विस्तारमा केन्द्रित हुँदै एमाले र राप्रपा प्रतिपक्षमा रहने। फेरि पनि संसद विघटन गर्न सकिने एमाले नेतृत्वको अभिव्यक्तिका कारण नयाँ गठबन्धन बनेको सत्तारूढ दलका नेताहरूको दाबी। पुस 10 को सहमति तोड्नुको कारणबारे प्रधानमन्त्री दाहालले विश्वासको मत दिनुपर्ने एमालेको भनाई। रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने सरकारको निर्णय फिर्ता, अनुदानलाई थप व्यवस्थित गरिने। चीनिया राष्ट्रपति सी जिनपिङ 2 दिने भ्रमणका क्रममा रुसको मस्कोमा। र मच्छिन्द्र क्लब इटहरी गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश। फ्रेन्ड्स क्लब तिलोत्तमा गोल्ड कप फुटबलको अन्तिम 4मा पुग्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनसँगै फेरिएको समीकरण अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट विश्वासको मत पाउनु भएको छ। प्रधानमन्त्री दाहालको पक्षमा 172 सांसदले विश्वासको मत दिएका छन् भने 89 सांसदले विश्वासको मत दिन अस्वीकार गरेका छन्। प्रधानमन्त्री दाहालले विश्वासको मत लिएसँगै अब सत्तापक्षीय दलहरू मन्त्रीमण्डल विस्तारमा केन्द्रित हुने भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीमा नियुक्त भएको 3 महिना नबित्दै दोस्रो पटक विश्वासको मत लिएका छन्। गत मङ्सिरमा सम्पन्न निर्वाचनको गठबन्धन त्यागेर एमालेको समर्थनमा गत पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बनेका दाहालले दलीय समीकरण फेरिएपछि दोस्रो पटक विश्वासको मत लिएका हुन्। दाहाल गत पुस 10 मा 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थनमा प्रधानमन्त्री नियुक्त भएका थिए। तर पुस 26 गतेको संसदमा दाहाललाई 268 सांसदले विश्वासको मत दिएका थिए। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका चित्रबहादुर केसी विपक्षमा उभिए। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले सत्ता गठबन्धन र सरकारमा सहभागी नभए पनि दाहाललाई विश्वासको मत दिएको थियो। प्रतिनिधि सभामा 275 सदस्य मध्ये 270 जना सांसद मात्रै मतदानमा सहभागी भएका थिए। तर राष्ट्रपति निर्वाचनको सन्दर्भमा नयाँ गठबन्धन बनेपछि एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार छोडेपछि संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिनुपर्ने अवस्था सृजना भएको हो। सोमबारको संसद बैठकबाट प्रधानमन्त्री दाहालले विश्वासको मत पाएको घोषणा गर्दै सभामुख देवराज घिमिरेले भने, माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 172 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 89 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। माननीय सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा 172 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। संसद बैठकमा मत विभाजनका आधारमा विश्वासको मत लिने प्रक्रिया अपनाइएको थियो। संसदको पहिलो दल नेपाली कांग्रेस तथा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा सहितका दल र स्वतन्त्र सांसदले दाहाललाई विश्वासको मत दिएका थिए। त्यसअघि बैठकमा विश्वासको मत माग्दै प्रधानमन्त्री दाहालले अहिलेको अवस्थामा सबै राजनीतिक दल एकताबद्ध भएर अगाडि बढ्नुपर्ने भन्दै आफूलाई समर्थन गर्न आग्रह गरेका थिए। दाहालले भने, देशको आर्थिक प्रणाली नै अवरुद्ध पार्ने सम्मका कोसिस पनि हुन थालेका छन्। यस्तो बेला पनि हामी विभाजित भयौं भने हामीले इतिहासलाई के जवाब दिन्छौं? म सिङ्गो सदनलाई र विशेष गरी नेकपा एमाले र राप्रपालाई पनि आफ्नो निर्णयमा पुनर्विचार गर्न, राष्ट्रिय सहमतिका लागि सरकारलाई विश्वासको मत दिन विशेष आग्रह गर्न चाहन्छु। मलाई विश्वास छ यो सम्मानित संसद फेरि एकपटक स्थायित्व र एकताको सन्देश दिँदै अस्थिरताको विपक्षमा उभिनेछ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि बनेको नयाँ गठबन्धनको प्रमुख दल नेपाली कांग्रेस फेरि सत्तामा फर्किएको छ। कांग्रेस सभापति एवं संसदीय
संसदीय दलका नेता शेरबहादुर देउवाले प्रधानमन्त्री दाहालको लागि विश्वासको मत दिने घोषणा गर्दै सरकारमा समेत सहभागी हुने बताए। हाम्रो पार्टी नेपाली कांग्रेसले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को धारा 2 बमोजिम विश्वासको मतका लागि यस गरिमामा संसदमा राख्नुभएको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। साथै नेपाली कांग्रेस सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको वर्तमान सरकारमा पनि सहभागी हुनेछ। पार्टीलाई राष्ट्रपति दिने गरी गत पुस 10 मा भएको सहमति प्रधानमन्त्री दाहालले पालना नगरेको निष्कर्ष सहित एमाले फागुन 15 मा सरकारमाथिको समर्थन फिर्ता लिएको थियो। बदलिँदो राजनीतिक समीकरणपछि एमाले अब प्रतिपक्षमा सीमित भएको छ। एमाले सांसद विष्णु पौडेलले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने कुनै आधार नभएको बताएका छन्। जस्तो परिस्थितिमा जस्तो पृष्ठभूमिबाट गुज्रिँदै आज उहाँ यो बिन्दुमा आइपुग्नु भएको छ र जसरी उहाँले विश्वासको मत मागिरहनु भएको छ सदन समक्ष, सम्मानीय सभामुख महोदय, मलाई के लाग्दछ भने उहाँलाई विश्वासको मत दिन सकिने कुनै आधार र कुनै कारण देखिएन। गत माघ 22 मा सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने प्रधानमन्त्रीलाई दिएको विश्वासको मतलाई निरन्तरता दिएको छ। यसअघि समर्थन गर्दै सरकारमा समेत सहभागी भएको राप्रपा भने विश्वासको मत नदिएपछि प्रतिपक्षमा रहने भएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले बिना कारण बाटो फेरेपछि समर्थन फिर्ता लिएको भन्दै प्रधानमन्त्री दाहाललाई आफूहरूको सहयोग आवश्यक नभएको टिप्पणी गरे। अहिलेलाई हाम्रो सहयोगको जरुरत छैन सम्माननीय प्रधानमन्त्रीलाई, नभए पनि हुन्छ। त्यसमाथि पनि हिजो अस्ति नै फरक मत राखेर हामी तपाईसँग रहेनौँ है भनेर हिँडेको आजको आजै विश्वासको मत दिन सकिएन। प्रधानमन्त्री दाहालले विश्वासको मत प्राप्त गरेसँगै सत्तापक्षीय दलहरू अब मन्त्रीमण्डल विस्तारमा केन्द्रित हुने भएका छन्। एमाले र राप्रपाको सरकारबाट बहिर्गमनपछि रिक्त मन्त्रालयमा कांग्रेस, एकीकृत समाजवादी, जसपा, लोसपा, नागरिक उन्मुक्ति पार्टी सहितको सहमतिमा मन्त्रीमण्डल विस्तार गर्नुपर्नेछ। प्रधानमन्त्रीलाई दोस्रो पटक पनि विश्वासको मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारमा सहभागी बारे भने टुङ्गो लागिसकेको छैन। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कांतिपुर सविस्तार। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै गर्दा सत्तापक्षीय नेताहरूले फेरि पनि संसद विघटन हुन सक्ने एमाले नेतृत्वको अभिव्यक्तिका कारण नयाँ गठबन्धन बनेको बताएका छन्। प्रतिपक्षी एमाले र राप्रपाले भने प्रधानमन्त्री दाहालले इमानदारीपूर्वक काम नगरेकाले गठबन्धन भत्किएको बताएका छन्। संसद बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले संसद विघटनबारे दिएको अभिव्यक्ति असान्दर्भिक भएको बताउनुभयो। सभामुख महोदय, संसदमा पहिलो दिन नै संसद विघटन गत पुस 26 गते प्रधानमन्त्री दाहालले विश्वासको मत लिने दिन प्रतिनिधि सभामा बोल्दै एमाले अध्यक्ष केपी ओलीले फेरि पनि संसद विघटन हुन सक्ने अभिव्यक्ति दिँदै आफूले गरेको संसद विघटन उपयुक्त भएको दावी गर्नुभएको थियो। त्यसको जवाफमा प्रधानमन्त्री दाहालले आज ओलीको सो अभिव्यक्तिले आफूलाई नैतिक संकटमा पारेको बताउनुभयो। सभामुख महोदय, संसदमा पहिलो दिन नै संसद विघटनको अत्यन्त संवेदनशील विषयले प्रवेश पायो र त्यसले सिङ्गो देश तरङ्गित पनि बन्यो। त्यो विषयको उठान न सान्दर्भिक थियो न प्रासंगिक नै थियो। देशमा ठूलो संवैधानिक र राजनीतिक संकट निम्त्याएको त्यो कदम कुनै गर्वको विषय थिएन। दुई पटक सम्मानित सर्वोच्च अदालतले नै असंवैधानिक भनिसकेको र संवैधानिक निरूपण भइसकेको त्यस्तो अप्रिय विषयको प्रवेशले गठबन्धनमा अविश्वास मात्र बढाएन, संविधान र लोकतन्त्रको निरन्तरता एवं संसदको स्थायित्वमै प्रश्न चिन्ह खडा गर्यो। मैले दुःखका साथ भन्नु पर्दछ, लगभग सिङ्गो संसदको विश्वासको मत पाएको प्रधानमन्त्रीलाई त्यही संसद विघटनको खुला पक्ष पोषणले ठूलो नैतिक, संवैधानिक र राजनीतिक चुनौती दियो। प्रधानमन्त्री दाहालको धारणासँग मेल खाने गरी कांग्रेस सभापति शेरबहादुर देउवाले संसदलाई अस्थिर बनाउन खोजिएपछि आफूहरू प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने निर्णयमा पुगेको बताउनुभयो। हामीले त्यसबेला संसदमा प्रमुख प्रतिपक्षको रूपमा रहेर पनि प्रधानमन्त्रीको प्रस्तावको पक्षमा मतदान गरेका थियौँ। त्यो मतदान राजनीतिक स्थिरताका लागि थियो। मैले प्रधानमन्त्रीको प्रस्तावमा समर्थन गर्दा भनेको थिएँ, संसदको अधिवेशनको प्रारम्भमा नै अस्थिरताका आवाज उठ्न थालेका छन्। संसदको अनिश्चितता र देश अन्यतर्फ जाने सम्भावना बढेको छ। यता प्रतिपक्षी एमाले भने पुस 10 गते गठबन्धन छाड्नुपर्ने कारणबारे राजनीतिक स्थिरताको लागि प्रस्तावको पक्षमा मतदान गरेका थियौँ। यता प्रतिपक्षी एमाले भने पुस 10 गते गठबन्धन छाड्नुपर्ने कारणबारे प्रधानमन्त्री दाहालले जवाफ दिनुपर्ने धारणा राखेको छ। सो पार्टीका नेता विष्णु पौडेलले भन्नुभयो,
सम्माननीय प्रधानज्यूलाई सभामुखज्यू मार्फत सोध्न चाहन्छु, तपाईँ के त्यस्तो कारण पर्यो जुन कारणले गर्दा तपाईँ त्यो सहयात्राबाट आज यो सहयात्रामा फर्किनु भएको छ? यदि तपाईँलाई यही सहयात्रामा जानु थियो भनेदेखि पुसको 10 गते तपाईँ त्यस प्रकारको सहमतिमा किन पुग्नु भयो? आज तपाईँले जवाफ दिनुहोस् नदिनुहोस्, आज तपाईँ जवाफ नदिन सक्नुहुन्छ, आज तपाईँ स्किप गर्न सक्नुहुन्छ, तर इतिहासले तपाईँलाई निरन्तर प्रश्न सोधिरहनेछ र एउटा बिन्दुमा तपाईँले यो प्रश्नको जवाफ दिनुपर्नेछ। सरकारको नेतृत्वकर्ता माओवादी केन्द्रले भने नेपाली कांग्रेससँग सहमति बनाउने आफूहरूको अडान सही भएको बताएको छ। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले भन्नुभयो, तर नेकपा एमालेसँग मेरो एउटा अनुरोध छ, यो सदनमा नेपाली कांग्रेस भन्ने पार्टी पनि यो सदनको पहिलो पार्टी हो भन्ने कुरा तपाईहरुले धरारबाट हेर्नुपर्छ कि सगरमाथाबाट हेर्नुपर्छ। दोस्रो दललाई सहमति चाहियो, पहिलो दललाई समेत सहमति गरेर अगाडि बढौं भन्ने कुरा प्रधानमन्त्रीले राखेको कुरा गलत थियो। इतिहासको कठघरामा उभिएर हामी जवाब दिन तयार छौं। यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पुस 10 गतेको गठबन्धन भत्किनुको कारणबारे सम्बन्धित दलहरूले समीक्षा गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको गठबन्धन 5 वर्षसम्म जाने विश्वास व्यक्त गर्नुभयो। अब यो गठबन्धन आउने 5 वर्षसम्म टिक्छ, राजनीतिक स्थायित्व दिन्छ, देशलाई विकासको बाटोमा अगाडि बढाएर लिएर जान्छ, राष्ट्रका सामु रहेका सबै चुनौतीहरूको सामना गर्न यो गठबन्धन एकताबद्ध भएर अगाडि बढ्छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफूहरूको समर्थनमा बनेको सरकारलाई विश्वासको मत दिनु स्वाभाविक भएको बताएको छ। सो पार्टीका सांसद डोल प्रसाद अर्यालले भन्नुभयो, हामी यसअघि सरकारबाट मन्त्रीहरू फिर्ता बोलाउने पहिलो दल हौं। हाम्रै विशेष पहलमा सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्यो। विशेष पहलमा सरकारले न्यूनतम साझा कार्यक्रम तयार गर्यो, जसमा हाम्रा वाचा पत्रका कयौं बुदाहरू समावेश छन्। ती बुदाहरू हाम्रा होइनन्, आम नागरिकका हुन्। आम नागरिकका ती मुद्दाहरू सम्बोधनमा सरकारले निरन्तरता दिने विश्वास नै हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिनुको प्रमुख आधार हो। यता नयाँ समीकरणपछि उपराष्ट्रपति पद पाएको जनता समाजवादी पार्टीले प्रधानमन्त्री दाहाल साहसिक व्यक्ति भएको बताएको छ। विश्वासको मत दिने घोषणा गर्दै सो पार्टी सांसद प्रदीप यादवले भन्नुभयो, म प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई उहाँको प्रतिबद्धताको कार्यान्वयनमा सफलता मिलोस् भन्ने कामना गर्दै हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई विश्वासको मत दिने निर्णय गरेको कुरा सम्मानीय सभामुख महोदय मार्फत यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पुष्पकमल दाहालज्यू जस्तो साहसी प्रधानमन्त्री कमै पाउँछ। एउटा खुला किताब हुन्, तिनका मनमा केही रहँदैन। यसैबीच प्रतिनिधि सभाको बैठक आगामी चैत 12 गतेसम्मका लागि स्थगित भएको छ। सरकारले आगामी बैठकबाट संक्रमणकालीन न्यायसँग सम्बन्धी ऐन संशोधन विधेयक र संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढाउने सम्भावना छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। निर्वाचन आयोगले रिक्त रहेका 3 क्षेत्रमा एकैपटक उपनिर्वाचन गराउने निर्णय गरेको छ। यसअघि चितवन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुने तय भएको वैशाख 10 गते नै तनहुँ क्षेत्र नम्बर 1 र 12-2 मा चुनाव गर्ने निर्णय भएको आयोगले जनाएको छ। तनहुँ 1 बाट निर्वाचित कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति र 12-2 बाट निर्वाचित जसपाका रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित भएसँगै आयोगले एकैपटक सो क्षेत्रमा उपनिर्वाचन गर्न लागेको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादका कारण सांसद पद खारेजीमा परेपछि आयोगले वैशाख 10 गते उपनिर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको थियो। तनहुँ र 12 मा हुने उपनिर्वाचनका लागि चैत 8 गतेदेखि 12 गतेसम्म दल दर्ताका लागि समय निर्धारण गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। आयोगले चैत 16 गते उपनिर्वाचन प्रयोजनका निम्ति अन्तिम मतदाता नामावली प्रकाशन गर्ने, चैत 18 गते निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने, चैत 20 गते उम्मेद्वारको मनोनयन दर्ता र चैत 23 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिने कार्यतालिका सार्वजनिक गरेको छ। नवनिर्वाचित उपराष्ट्रपति रामसाय प्रसाद यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष यादवले राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा शपथ ग्रहण गर्नुभएको हो। यादव गत शुक्रबार उपराष्ट्रपति पदमा निर्वाचित हुनुभएको थियो। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, माधव नेपाल र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी लगायत सहभागी हुनुहुन्थ्यो। यसैबीच निवर्तमान उपराष्ट्रपति नन्दबहादुर पुनलाई विदाई गरिएको छ।
सरकारले कृषि तथा पशुपक्षी विकास मन्त्रालयको विषयगत समितिले गरेको निर्णय रोक्दै रासायनिक मलमा दिँदै आएको अनुदान यथावत राख्ने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती नगरी यथावत राख्ने निर्णय गरेको हो। सञ्चार सूचना तथा प्रविधि मन्त्री रेखा शर्माले मलमा दिँदै आएको अनुदानबारे विस्तृत अध्ययनपछि आवश्यक निर्णय गरी आगामी दिनमा थप व्यवस्थित र वैज्ञानिक बनाउने निर्णय बैठकबाट भएको जानकारी दिनुभयो। यसअघि सो मन्त्रालयको मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गर्ने निर्णय गरेपछि यसको चौतर्फी विरोध भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने समितिको निर्णयको विरोधमा आज 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाउने तयारी गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले राजधानी दुरुपयोग गरेको मुद्दा नचलाउने निर्णय गरेको छ। महान्यायाधिवक्ता दिनमणि पोखरेलले तलबाट सिफारिस भएर आएको प्रतिवेदन अनुसार मुद्दा चलाउन नपर्ने निर्णय भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय गरेपछि संसदीय दलका कार्यवाहक नेता डोलप्रसाद अर्यालले बिहान महान्यायाधिवक्ता पोखरेललाई भेट्न कार्यकक्षमा नै पुग्नु भएको थियो। अमेरिकी नागरिकका हैसियतमा नेपाल आएर राजधानी लिएको भए पनि लामिछानेलाई मुद्दा नलाग्ने निर्णय जिल्ला प्रहरी परिसर टेकु, जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँ र उच्च अदालत सरकारी वकिलको कार्यालयले गरेका थिए। जिल्ला र उच्च अदालतको प्रतिवेदन महान्यायाधिवक्ता कहाँ पुगेपछि आज त्यहाँबाट पनि मुद्दा नचल्ने निर्णय भएको हो। नेपाल प्रहरीका 5 जना नायब महानिरीक्षक डीआईजी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा भएका छन्। आज बसेको मन्त्री परिषदको बैठकले डीआईजीहरू वसन्त कुमार, टेक प्रसाद राई, दीपक थापा, श्यामलाल ग्याउडे र किरण बज्राचार्यलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको हो। गृह सचिवको अध्यक्षतामा रहेको बढुवा सिफारिस समितिले 5 जना डीआईजीलाई बढुवामा सिफारिस गरेको थियो। तत्कालीन एआईजीहरू शिवराज पोखरेल, मुकुन्द आचार्य, अरुण बेसी, रविन्द्र बहादुर धानुक र पूजा सिंहले अनिवार्य अवकाश पाएपछि उनीहरूको ठाउँमा 5 डीआईजी को बढुवा गरिएको हो। थापा 2052 र अरू 4 जना 2051 सालमा निरीक्षकबाट प्रहरी सेवा प्रवेश गरेका हुन्। थाइल्याण्ड र म्यानमारमा राम्रो कमाई हुने प्रलोभन देखाई नेपालीलाई अवैध काम गराइएको भन्दै म्यानमार स्थित नेपाली दूतावासले त्यस्ता कार्यमा सहभागी नहुन आग्रह गरेको छ। अनलाइन जुवा, कल सेन्टर फ्रड, क्रिप्टोकरेन्सी ठगी आदिमा संलग्न शंकास्पद आईटी फर्महरूले बैंकमा रोजगारी अवसरको प्रलोभन देखाई युवाहरूलाई लक्षित गरी गैर कानूनी रूपमा कम्पनीहरूमा बन्दी बनाएर काम लगाइएको पाइएको दूतावासको भनाइ छ। दूतावासले नेपाली नागरिकलाई म्यानमारमा रोजगारीका लागि पर्यटक तथा भिजिट भिसामा यात्रा नगर्न समेत भनेको छ। यस्तै रोजगारी प्रस्ताव स्वीकार गर्नु पूर्व सम्बन्धित नियोगलाई जानकारी गराई कम्पनी वा रोजगारदाताबारे जाँच गर्न दूतावासले आग्रह गरेको छ। बाघको आक्रमणबाट बर्दियाको मधुवन नगरपालिकामा 2 जनाको मृत्यु भएको छ। नेपाल भारत सीमा क्षेत्रमा पर्ने चिरैते मध्यवर्ती सामुदायिक वनमा दाउरा खोज्न जाँदा 55 वर्षीय समुद्री बुढा छेत्री र 50 वर्षीय धनसरी गुरुङको बाघको आक्रमणबाट मृत्यु भएको वन डिभिजन कार्यालयका प्रमुख प्रवीण बिडारीले जानकारी दिनुभयो। बाघको आक्रमणबाट 3 वर्षको अवधिमा 10 जनाको मृत्यु भएको कार्यालयले जनाएको छ। यसैबीच पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटको चन्द्रपुर धनसार सडक खण्डमा जंगली हात्तीको आक्रमणबाट चन्द्रपुर नगरपालिका 4 की 49 वर्षीय मीना मगरको मृत्यु भएको छ। जंगलमा घाँस काट्न गएकी मगरको हात्तीको आक्रमणबाट मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाका अनुसार चन्द्रह निगाहपुरबाट समूहमा घाँस काट्न गएका अन्य 7-8 जनाले भागेर ज्यान जोगाएका छन्। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। तत्काल पुल निर्माणको काम सुरु गर्ने सहमतिपछि सिन्धुलीको फिक्कल गाउँपालिकाका स्थानीयले आन्दोलनको कार्यक्रम फिर्ता लिएका छन्। गाउँपालिकामा आज स्थानीय, ठेकेदार र पालिकाका प्रतिनिधि बीच वार्तापछि सहमति भएको हो। पुल निर्माणको ठेक्का पाएको पप्पु कन्स्ट्रक्सनले बीचमै अलपत्र पारेपछि सो ठेक्का तोडेर वाइपी विकास एन्ड ब्रदर्स र आत्रेय जेवीले 3 वर्ष अघि निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो। यस वर्षको एसई परीक्षामा सिन्धुलीका 5241 विद्यार्थी सहभागी हुने भएका छन्। नियमित तर्फ 5023 जना, नियमित प्राविधिक तर्फबाट 177 र ग्रेड वृद्धि तर्फबाट 41 जना सहभागी हुने शिक्षा विकास तथा समन्वय इकाइले जनाएको छ। चैत्र 17 गतेबाट सुरु हुने माध्यमिक परीक्षा एसई को लागि जिल्लाभर 26 वटा परीक्षा केन्द्र तोकिएको छ।
सिन्धुलीमा राष्ट्रिय विद्युत प्रसारण लाइनको विस्तारसँगै लघु जलविद्युत परियोजनाहरू विस्थापित हुन थालेका छन्। नेपाल विद्युत प्राधिकरण, स्थानीय सरकार र विश्व बैंकले जिल्लाका विभिन्न भागमा राष्ट्रिय विद्युत प्रसारण लाइन विस्तारलाई तीव्रता दिएसँगै लघु जलविद्युत योजनाहरू विस्थापित भएको स्थानीयले बताएका छन्। मर्मत सम्मार खर्चिलो हुने र प्राविधिक समेत नहुने भएकाले लघु जलविद्युत योजनाहरू विस्थापित हुने अवस्थामा पुगेका हुन्। तीनपाटन गाउँपालिकाका अध्यक्ष कर्णबहादुर थापा मगरका अनुसार विश्व बैंकको सहयोगमा पालिकाको 11 वटै वडामा विद्युत विस्तार भइरहेको छ। सिन्धुलीका स्थानीय तहले गर्भवतीलाई गाउँमै स्वास्थ्य जाँचको सुविधा दिन थालेका छन्। मातृ शिशु सुरक्षाका लागि गर्भवतीलाई गाउँमै स्वास्थ्य जाँच सहितको सुविधा उपलब्ध गराउन थालिएको स्थानीय तहले जनाएका छन्। मरिन गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक मधुसूदन लाखेका अनुसार गर्भवतीको स्वास्थ्य जाँचका लागि पालिकाले 9 वटा स्वास्थ्य संस्था र 3 वटा बर्थिङ सेन्टरबाट सुविधा उपलब्ध गराएको छ। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार। जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकबाट हुने पुँजी पलायन र हुने नियन्त्रणका लागि सरकारले निर्णायक हस्तक्षेपको तयारी गरेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री दाहालले विश्वासको मत लिने क्रममा तस्करी, न्यून बीजीकरण, राजस्व छली, हुन्डी, विदेशमा अवैध कारोबार, लगानी तथा पुँजी पलायनलाई नियन्त्रण गर्न निर्णायक हस्तक्षेपको तयारी भएको बताउनु भएको हो। यसैबीच सरकारले सहकारी संस्थामा देखिएको समस्या तथा विकृति समाधान गर्न उच्च स्तरीय समिति गठन गर्ने भएको छ। नगद अभावका कारण कतिपय सहकारीले हाल बचतकर्तालाई रकम फिर्ता दिन सकेका छैनन्। प्रधानमन्त्री दाहालले लघुवित्त क्षेत्रमा निम्काय सुधारका लागि नेपाल राष्ट्र बैंकले चाल्ने आवश्यक कदममा सरकारले सहयोग गर्ने बताउनुभयो। मुलुकमा तरलताको स्थितिसँगै ब्याजदरमा क्रमिक रूपमा सुधार भइरहेको उहाँले दावी गर्नुभयो। तातोपानी नाका पूर्व सञ्चालनका लागि पहलकदमी लगायत विषयमा नेपाल र चीनका सरकारी अधिकारीबीच छलफल भएको छ। चीनको खासामा आज नेपाल र चीनका सरकारी अधिकारीहरूबीच सम्पन्न बैठकमा नाका सुरक्षा कडाइका विषयमा पनि छलफल भएको प्रहरी उपरीक्षक बाल नरसिंह राणाले बताउनुभयो। आयात मात्रै भइरहेको तातोपानीमा सीमा सुरक्षा र सुरक्षा गस्ती बढाउन चीन सरकार सकारात्मक भएको उहाँले बताउनुभयो। बैठकमा नेपालबाट सिन्धुपाल्चोक जिल्ला प्रशासन, अध्यागमन सुरक्षा निकाय भन्सारका प्रमुख तथा चीनबाट न्यालम काउन्टी प्रशासन सुरक्षा निकाय अध्यागमन लगायत अधिकारीको सहभागिता थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया राष्ट्रपति सी जिनपिङ 2 दिने भ्रमणका क्रममा रुसको मस्को पुग्नु भएको छ। रुसी समकक्षी भ्लादिमिर पुटिनलाई भेट्न चिनिया राष्ट्रपति सी मस्को पुग्नु भएको बीबीसीले जनाएको छ। सन् 2022मा रुसी सेनाले युक्रेनमा आक्रमण गरेपछि सीको यो पहिलो रुस भ्रमण हो। अन्तर्राष्ट्रिय फौजदारी अदालतले कथित युद्ध अपराधको आरोपमा राष्ट्रपति पुटिनलाई पक्राउ पूर्ति जारी गरेको केही दिनपछि चिनिया राष्ट्रपति सीले भ्रमण गर्नुभएको हो। बेजिङले यसलाई मित्रता र शान्तिका लागि यात्राका रूपमा वर्णन गरेको बताएको छ। दुवै समकक्षी बीच व्यापक साझेदारी र रणनीतिक सहयोगबारे छलफल हुने बताइएको छ। गत महिना बेजिङले युक्रेनमा युद्ध अन्त्य गर्ने प्रस्ताव पेश गरेको थियो, जसलाई पश्चिमा मुलुकहरूले स्वागत गरेका थिए। पश्चिमी देशहरूले यसअघि मस्कोलाई हतियार आपूर्ति नगर्न बेजिङलाई चेतावनी समेत दिएको थियो। अब खेल प्रसङ्ग। काठमाडौँमा आगामी बुधबारबाट नेपाल, भुटान र लाओस सम्मिलित प्रधानमन्त्री कप 3 नेसन्स कप फुटबल आयोजना हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले दशरथ रङ्गशालामा सिंगल राउन्ड रोबिन लिगका आधारमा खेलाइने खेलमा उत्कृष्ट 2 टोली फाइनलमा पुग्ने जनाएको छ। प्रतियोगितामा सहभागी हुन लाओस र भुटान दुवै देशका खेलाडी र प्रतिनिधि काठमाडौँ आइसकेका छन्। एन्फाका अनुसार प्रतियोगिताको विजेताले पुरस्कार स्वरूप $5,000 अमेरिकी डलर र उपविजेताले $3,000 अमेरिकी डलर प्राप्त गर्नेछन्। त्यसैगरी प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई $500 अमेरिकी डलर र खेलको प्रति खेलको म्यान अफ द म्याचलाई $250 अमेरिकी डलर प्रदान गरिनेछ। यसैबीच एन्फाले दशरथ रङ्गशालामा हुने सो खेल हेर्नका लागि 2 प्रकारका टिकटको व्यवस्था गरेको छ, जस अनुसार सामान्य प्याराफिटतर्फ ₹500 निर्धारण गरिएको छ भने भिआइपी तर्फ ₹1,000 लाग्नेछ। ए डिभिजन च्याम्पियन मच्छिन्द्र क्लब सुनसरीमा जारी 13औं संस्करणको इटहरी गोल्ड कपको सेमिफाइनलमा पुगेको छ। इटहरी रङ्गशालामा
आज भएको क्वार्टर फाइनलमा पाहुना टोली भारतको कञ्चनजङ्घा फुटबल क्लबलाई 5-2 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। मच्छिन्द्रको जितमा कप्तान अफिज ओलावाले 4 गोल गरे, अर्को गोल विजय भुजेलले गरे। मच्छिन्द्रले सेमिफाइनलमा साबिक विजेता मोरङको सगरमाथा क्लबसँग बुधबार खेल्नेछ। सगरमाथा उद्घाटन खेलमा एभिनियर फुटबल क्लब क्याम्प्रोनलाई पराजित गर्दै सेमिफाइनल पुगिसकेको छ। भोलिको खेल विभागीय टिम त्रिभुवन आर्मी र झापाको रेलिङ क्लब बीच हुनेछ।